नेपाली कलाकारहरूले आफ्नो परिवार र साथीभाइका साथ होली मनाएका छन्। हिजो काठमाडौँ उपत्यका सहित देशका सम्पूर्ण पहाड़ी भूभागमा होली मनाइएको थियो भने आज देशका तराई भूभागमा होली मनाइँदैछ। आम सर्वसाधारणदेखि सेलिब्रेटीहरूले धूमधामका साथ होली मनाइरहेका छन्। अभिनेत्री स्वस्तिमा खड्काले आफ्नो श्रीमान तथा निर्देशक निश्चल बस्नेतसँग विभिन्न रंगहरूका साथ होली पर्वलाई विशेष गराएकी थिइन्। स्वस्तिमा र निश्चल सेतो पहिरनमा रंगी बिरंगी रंगहरूले भरिएर होली खेलिरहेका थिए। नायक प्रदीप खड्काले पनि काठमाडौँमा होली खेलेका छन्। उनले चैत 30 गतेदेखि प्रदर्शनमा आउने उनको नयाँ चलचित्र पीताम्बरको टिम र रंग पत्रकारहरूको साथमा लाजिमपाटमा आफ्नै रेस्टुरेन्टमा होली मनाएका थिए। नायिका रेखा थापाले आफ्नो श्रीमान बलराम शाही र सानी छोरी वैभवी राज्यलक्ष्मी चाईसँग होली मनाएकी छन्। उनीहरू तीनैजनाले होलीको सेतो टी शर्ट लगाएर होली मनाउँदै गरेको देख्न सकिन्छ। त्यस्तै नायिका श्वेता खड्काले पनि आफ्नो छोरीको साथमा विभिन्न रंगहरूका साथ होली मनाएको देख्न सकिन्छ। उनले छोरीलाई सेतो कारमाथि राखेर सेतो लुगामा होली खेलिरहेको देख्न सकिन्छ। आफ्नो परिवारसँग पनि निर्देशक तथा कलाकार दीपाश्री निरौलाले पनि होली पर्वलाई खास मनाएका छिन्। त्यस्तै नायिका पूजा शर्माले पनि आफ्नो बोयफ्रेन्ड युद्ध बानियासँग होली मनाएकी छिन्। उनले सेतो कुर्ता र उनका बोयफ्रेन्ड युद्ध बानियाले सेतो कुर्तीमा विभिन्न रंगहरूले होली मनाएका छन्। उनले पत्रकार ऋषि धमलाको श्रीमती एलिजा गौतमका साथमा होली पर्वलाई खास मनाएकी हुन्। अभिनेता निखिल उप्रेतीसँग अभिनेत्रीद्वय सञ्जिता लुटेल तथा करिश्मा मानन्दर पनि होलीमा रमाएको देख्न सकिन्छ। चलचित्र मायावी तथा नरसिम्हा अवतारका अभिनेता राजेश हमाल, अभिनेत्री दीपिका साई, निर्देशक दिवाकर भट्टराई, निर्माता ध्रुव न्यौपाने तथा अभिनेता राज कटुवाल पनि होलीमा रमाइलो गरिरहेका छन्। होली पर्व सभ्यताका साथ मनाउनुहोला। हाम्रो तर्फबाट सम्पूर्ण नेपालीहरूलाई फागु पूर्णिमाको धेरै धेरै शुभकामना।